क्लासिक टेकले फाइबर सुपरभाइजर पदका लागि नेपालभरिका विभिन्न शाखा कार्यालयहरूका लागि ठुलो सङ्ख्यामा नयाँ भ्याकेन्सी खुलाएको छ र आजको यो भिडियो अन्तर्गत रहेर यसले फाइबर सुपरभाइजर पदका लागि कति सङ्ख्यामा कर्मचारीहरू माग गरेको छ, त्यसै गरी यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि शैक्षिक योग्यता कति चाहिन्छ, यानि कि कति पढेकाले यसमा एप्लाई गर्न मिल्छ, त्यसै गरी एप्लाई गर्नको लागि उमेरको हद कति चाहिन्छ, फर्महरू भर्नको लागि कागजहरू के चाहिन्छ र तपाईँले आफ्नै मोबाइलबाट यस भ्याकेन्सीमा कसरी एप्लाई गर्न सक्नुहुनेछ भनेर आजको यो भिडियो अन्तर्गत रहेर तपाईँलाई म जानकारी दिने छु। सो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिल्नेछ। सो आउनुहोस् आजको भिडियोलाई ढिला नगरिकन सिधै सुरु गरौँ र तपाईँले हेडिङमा देख्न सक्नुहुनेछ वी आर हायरिङ भनेर र क्लासिक टेकले चाहिँ फाइबर सुपरभाइजर पदका लागि नेपालभरिका विभिन्न शाखा कार्यालयहरूका लागि ठुलो सङ्ख्यामा नयाँ भ्याकेन्सी खुलाएको छ। सो यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ क्लासिक टेकमा जोइन भएर काम गर्न इच्छुक हुनुहुन्छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी यस भ्याकेन्सीमा एप्लाई गर्नको लागि क्वालिफिकेसन त्यसै गरी एक्सपिरियन्सहरू के चाहिन्छ भन्नेतर्फ लागौँ र तपाईँले यहाँ क्वालिफिकेसन भन्नेमा हेर्नुहोला, जसमा एक नम्बरमा उल्लेख गरिएको छ मिनिमम 2 इयर्स अफ एक्सपिरियन्स भनिएको छ र तपाईँहरूले चाहिँ फाइबर सुपरभाइजर पदमा रहेर कम्तीमा पनि 2 वर्ष योभन्दा अघि नै काम गरिसकेको हुनुपर्नेछ। त्यसै गरी नलेज अफ एफटिटिएचको पनि तपाईँहरूसँग चाहिँ ज्ञान हुनु पर्यो भनेर यसमा देखाइएको छ। सो तपाईँहरूसँग चाहिँ एफटिटिएचको पनि ज्ञान छ भने तपाईँले यसमा एप्लाई गर्न सक्नुहुनेछ। त्यसै गरी अर्को नम्बरमा रहेको छ गुड कम्युनिकेसन स्किल भनिएको छ, सो तपाईँहरूसँग चाहिँ गुड कम्युनिकेसन स्किल्स पनि यसमा हुनु पर्यो। त्यसै गरी एबल टु वर्क अन्डर प्रेसर भनेर यसमा उल्लेख गरिएको छ। त्यसै गरी एजुकेसन क्वालिफिकेसनको कुरा गर्दाखेरि चाहिँ तपाईँले कम्तीमा पनि ब्याचलर सकेको हुनुपर्नेछ यसमा र तपाईँहरूलाई कन्ट्याक्ट नम्बर पनि दिएको छ। तपाईँलाई यसबारे अन्य थप केही जानकारी बुझ्न मन छ भने तपाईँले यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर अन्य थप केही जानकारी बुझ्न मन भएमा तपाईँले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुनेछ। सो तपाईँले यो नम्बरलाई भिडियोलाई पज गरेर टिप्न सक्नुहुनेछ। त्यसै गरी अब एप्लाई गर्ने प्रोसेस भनेको चाहिँ तपाईँहरूले यो इमेल एड्रेसमा आफ्नो सिभी सब्मिट गर्नुपर्ने हुन्छ र अपडेटेड सिभी तपाईँहरूले अपलोड गर्नुहोला र अपडेटेड भन्नाले चाहिँ तपाईँले अहिले हालसम्म कति काम गर्नुभएको छ, कति एक्सपिरियन्स छ भन्ने विषयहरू उल्लेख गरेर तपाईँले एउटा सिभी क्रिएट गर्नुहोला। त्यसपछि तपाईँले यो इमेल एड्रेसमा तपाईँले आफ्नो सिभी सब्मिट गरिदिनुहोला र तपाईँले सिभी सब्मिट गर्न साथ यसको फर्म भरिनेछ र तपाईँले अहिलेसम्म सिभी बनाउनु भएको छैन भने तपाईँले आफ्नै मोबाइलबाट 3-5 मिनटमा एउटा प्रोफेसनल सिभी कसरी बनाउन सक्नुहुनेछ भनेर यससँग सम्बन्धित भिडियो मैले अलरेडी बनाइसकेको छु जुन तपाईँलाई माथि आई बटनमा आउनेछ र त्यो भिडियो तपाईँले हेरिसकेपछि एउटा प्रोफेसनल सिभी बनाएर तपाईँले यो इमेल एड्रेसमा आफ्नो सिभी सब्मिट गरिदिनुहोला र तपाईँलाई आफ्नो सिभी सब्मिट गर्न आएन यो इमेल एड्रेस मार्फत भने योसँग सम्बन्धित भिडियो पनि मैले अलरेडी बनाइसकेको छु जुन तपाईँलाई माथि आई बटनमा आउनेछ भिडियो र त्यो भिडियो हेरेर तपाईँले आफ्नो सिभी सब्मिट गरिदिनुहोला र यसको लागि यति नै रहेका छन् रिक्वायरमेन्टहरू र यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्छ भने तपाईँले क्लासिक टेकले खुलाएको यस भ्याकेन्सीमा एप्लाई गर्न सक्नुहुनेछ र क्लासिक टेकले खुलाएको भ्याकेन्सीबारे तपाईँलाई मैले सम्पूर्ण जानकारी भनि नै गएँ र आई होप तपाईँलाई यो भिडियो राम्रो लाग्नेछ। यदि राम्रो लागेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न बिल्कुलै नबिर्सिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन अलमा सेट गर्नुहोला, ताकि आगामी दिनहरूमा तपाईँलाई यस्तै भ्याकेन्सी सम्बन्धी नोटिसहरू सबैभन्दा पहिला मिल्नेछ र तपाईँलाई यस भ्याकेन्सीबारे कहीँ कतै जिज्ञासा छ, कहीँ कतै कन्फ्युजन छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै र अर्को भ्याकेन्सी नआउन्जेलसम्मको लागि बाई।